नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। परराष्ट्र मन्त्री गेवाली माघ 1 गते भारत जाने, मन्त्री स्तरीय बैठकमा सहभागी हुनुका साथै राजनीतिक भेटवार्ता पनि गर्ने कार्यक्रम। मौसममा बदली भएसँगै काठमाडौँ उपत्यकामा वायु प्रदूषणले खतराको स्तर पार गर्यो। अत्यावश्यक बाहेक घर बाहिर ननिस्कन विज्ञहरूको आग्रह। काठमाडौँ एकीकरण मार्गमा नेपाली सेनाले थाल्यो पदयात्रा। गोर्खाबाट सुरु भएको यात्रा एकता दिवसको दिन हनुमान ढोका आइपुग्ने। सीमा नाका नखुल्दा झापाका होटेल व्यवसाय प्रभावित। भारतीय पर्यटकलाई लक्षित गरी खोलिएका होटेलका सञ्चालकहरू पलायन हुँदै। र कतारमाथि 3.5 वर्षपछि लगाएको नाकाबन्दी हटाउन साउदी अरब तयार। जल तथा स्थल सीमा खोल्न लागेको जानकारी। अब खबरको सिलसिला प्रारम्भ गरौं। परराष्ट्र मन्त्री भारत जाने सम्बन्धी प्रसंगबाट। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली माघ 1 गते भारत जाने भएका छन्। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको 6औं बैठकका लागि उनी नयाँ दिल्ली जाने भएका हुन्। भ्रमणका क्रममा गेवालीले राजनीतिक भेटघाट समेत गर्नेछन्। गेवाली 1 गते संयुक्त आयोगको बैठकमा सहभागी हुने र दोस्रो दिन उनले राजनीतिक भेटघाट गर्ने तय भएको छ। बैठकको मितिका बारेमा दुवै देशले औपचारिक घोषणा गर्न भने बाँकी रहेको छ। आयोगको बैठक यसअघि नेपालले मंसिरको दोस्रो वा अन्तिम साता गर्न प्रस्ताव गरे पनि भारतले स्वीकार गरेको थिएन। नेपालमा भएको पछिल्लो राजनीतिक परिवर्तनपछि भारतले बैठकको मिति तय गरेको हो। आयोगको 5औं बैठक गत वर्ष भदौमा काठमाडौँमा भएको थियो। बैठकमा भारतका तर्फबाट विदेश मन्त्री एस जयशंकर सहभागी भएका थिए। नेपालमा राजनीतिक उतार चढाव कायम रहेको समयमा परराष्ट्र मन्त्रीले गर्न लागेको भ्रमणलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। नक्सा विवादपछि दुई देशबीच देखिएको विवाद अन्त्य गर्न पनि भ्रमण महत्त्वपूर्ण हुने अनुमान गरिएको छ। सरकारले तोकेकै मितिमा निर्वाचन गराउन माग गर्दै दायर भएको रिटमा आज सर्वोच्चले सुनवाई गर्दैछ। अधिवक्ता दीपक विक्रम मिश्रले आइतबार दर्ता गराएको रिटको प्रारम्भिक सुनवाईका लागि आजै पेशी तोकिएको हो। संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि सुनवाई भइरहेका बेला अर्को रिटमा सुनवाई हुन लागेको हो। रिटमा तोकिएकै समयमा निर्वाचन गराउनुपर्ने भन्दै निर्वाचनलाई प्रभावित पार्ने गतिविधि नगर्न र गराउन अन्तरिम आदेश माग गरिएको छ। सरकारले पुस 5 गते प्रतिनिधि सभा विघटन गरी वैशाख 17 र 27 गते 2 चरणमा नयाँ निर्वाचनको मिति घोषणा गरेको छ। राष्ट्रिय सभा सदस्य राम नारायण बिडारीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश अस्वीकार गर्ने प्रस्ताव दर्ता गरेका छन्। राष्ट्रिय सभा अन्तर्गत संसदीय समितिका सभापति समेत रहेका बिडारीले सरकारले पेश गरेको अध्यादेश अस्वीकार गर्न प्रस्ताव दर्ता गरेका हुन्। बिडारीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश प्रधानमन्त्रीले सिफारिस गरेपछि राष्ट्रपतिले स्वीकार गर्न नमिल्ने दाबी सहित प्रस्ताव दर्ता गरेका हुन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मंसिर 29 गते संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश जारी गरेकी थिइन्। अध्यादेशमा परिषदमा बहुमतले निर्णय गर्न सक्ने व्यवस्थालाई हटाएर 3 जना मात्रै बैठकमा उपस्थित भए निर्णय गर्न सक्ने व्यवस्था गरिएको छ। अध्यादेश संविधानको मर्म विपरीत आएको भन्दै बिडारीले अस्वीकार गर्ने प्रस्ताव पेश गरेका हुन्। सो प्रस्तावका सम्बन्धमा राष्ट्रिय सभामा छलफल हुनेछ। संविधान अनुसार संसद बैठक बसेको 2 महिनाभित्र पास नभएसम्म अध्यादेश स्वतः खारेज हुने व्यवस्था छ।
नेकपा दाहाल नेपाल समूहको विद्यार्थी संगठनले प्रतिनिधि सभा विघटनको विरोधमा दोस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। दाहाल नेपाल पक्षको अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभयुले मंगलबार पत्रकार सम्मेलन आयोजना गरी दोस्रो चरणको आन्दोलनको कार्यक्रमहरू घोषणा गरेको हो। अनेरा सोभयुले कक्षा 11 को पाठ्यक्रममा देखिएको अन्योलता तत्काल अन्त्य गर्न दबावमूलक कार्यक्रम सञ्चालन गर्ने, कोरोना भाइरस संक्रमणका कारण अवरुद्ध परीक्षा तत्काल सुरु गर्न र अनलाइन कक्षाको नाममा मनपरी ढंगले लिएको शुल्क खारेज गर्न आन्दोलन गर्ने पनि जनाएको छ। पौष 21 गते आजकै मितिबाट ओली सरकारका मन्त्रीहरूलाई कालो झण्डा प्रदर्शन गर्ने। आजकै मितिबाट प्रत्येक कलेजमा कालो ब्यानर राखी विरोध प्रदर्शन तथा कोण सभा गर्ने। कक्षा 11 को पाठ्यक्रममा देखिएको अन्योलता तत्काल अन्त्य गर्न दबावमूलक कार्यक्रम सञ्चालन गर्ने, कोभिड-19 का कारण अवरुद्ध परीक्षा तत्काल सुरु गर्न र अनलाइन कक्षाको नाममा मनपरी ढंगले लिएको शुल्क खारेज गर्न आन्दोलन गर्ने। अनेरा सोभयुले संघीय संसदबाट सर्वसम्मत रूपमा जारी गरिएको कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको नक्सामा भएको भूमि फिर्ता गर्न र उक्त भूमि सहित शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले प्रकाशित गरेको पाठ्य सामग्री वितरण गर्न दबाव पनि दिने जनाएको छ। प्रतिनिधि सभा पुनर्स्थापना गर्दै प्रतिगामी कदम नसच्याउँदासम्म अनेरा सोभयुले अझै सशक्त कार्यक्रम गर्ने र माघ 1 गते तेस्रो चरणको संघर्षको कार्यक्रम घोषणा गर्ने जनाएको छ। दोस्रो चरणमा सरकारका मन्त्रीलाई कालो झण्डा देखाउने, विरोध प्रदर्शन र कोट सभा देखाउने लगायतको कार्यक्रम विद्यार्थी संगठनले सार्वजनिक गरेको हो। पुस 21 गते सरकारका मन्त्रीहरूलाई कालो झण्डा प्रदर्शन र सोही दिन विरोध प्रदर्शन र कोट सभा गर्ने कार्यक्रम घोषणा विद्यार्थीले गरेको छ। 22 गते लालटिन जुलुस, 23 गते पुतला दहन र 24 गते जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र तथा धरनाको कार्यक्रम राखिएको छ। 25 गते सडक बहस, 26 गते बैलगाडा प्रदर्शन, 27 गते सडक कविता, गीत र गजल कार्यक्रम आयोजना गरिएको छ। 28 गते सडक नाटक र भित्ता लेखन र पौष 29 गते कार्टुन प्रदर्शनको कार्यक्रम राखिएको छ। उपप्रधानमन्त्री एवं नेकपा ओली समूहका नेता ईश्वर पोखरेलले पदमा पुग्न षड्यन्त्र र नेतृत्व नपाउँदाको कुण्ठाले वर्तमान अवस्था निम्त्याएको बताएका छन्। सिराहाको गोलबजारमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले प्रधानमन्त्रीलाई षड्यन्त्रमूलक ढंगले घेराबन्दीमा पार्ने काम गरेकाले संसद विघटन गर्नु परेको बताएका हुन्। उपप्रधानमन्त्री पोखरेलले सबै षड्यन्त्रहरूलाई चिर्न र मुलुकमा राजनीतिक कुलाई रोक्न सरकारले चुनावमा जाने निर्णय गरेको पनि दावी गरे। हामीले खबरदारी गर्नुपर्छ। यो काममा सिराहा जिल्लाका कमरेडहरूले अगुवाई गर्नुहुनेछ, म यही विश्वास व्यक्त गर्न चाहन्छु। शहरी विकास मन्त्री प्रभु शाहले प्रधानमन्त्रीले रहरले नभई बाध्यताले मुलुकलाई ठूलो दुर्घटनाबाट जोगाउन संसद विघटन गरेको बताए। नैतिकता र लिहाज के जनता प्रति को जवाबदेही के बंदगी बना के जो ना ढंग से देश के दुर्घटना में धकेले के काम है, ये विषय के हम सब नजरअंदाज करे तो देश प्रति एक गैर जिम्मेवारीपन वही से हम विशेष आग्रह करना। भेलालाई सम्बोधन गर्दै कानून, न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले वर्तमान सरकारले गरेको लोकप्रिय कामबाट आत्तिएकाहरू विदेशीको इशारामा प्रधानमन्त्री विरुद्ध लागेको बताए। भेलालाई पूर्व मन्त्री रघुवीर महासेठ लगायतका नेताहरूले पनि सम्बोधन गरेका थिए। नेपाली सेनाले यो वर्ष पनि पृथ्वी जयन्तीको अवसरमा गोर्खा काठमाडौँ एकीकरण पदयात्रा सुरु गरेको छ। तत्कालीन राजा पृथ्वीनारायण शाहले गोर्खा राज्य एकीकरणका क्रममा प्रयोग गरेको मार्ग समेटेर यो वर्ष पनि एकीकरण पदयात्रा सुरु गरेको हो। नेपाली सेनाको आयोजनामा हुन लागेको यो यात्रा अन्तर्गत तत्कालीन राजा पृथ्वीनारायण शाहले गोर्खा राज्य एकीकरण क्रममा प्रयोग गरेको पदमार्गमा सेनाको एउटा टुकडी गोर्खा
दरबारको हनुमान भन्ज्याङदेखि राजधानीसम्म पुग्ने नेपाली सेनाको रणसिंह दल गण गोर्खाले जनाएको छ। गणले मंगलबार गोर्खा दरबारको हनुमान भन्ज्याङदेखि गोर्खाको बोर्ला घाटसम्म पुगेर धादिङको देवीदत्त गणलाई झण्डा र टर्च लाइट हस्तान्तरण गर्ने कार्यक्रम रहेको गणपति उज्जवल केसीले बताएका छन्। पदयात्राको क्रममा तत्कालीन राजा पृथ्वीनारायण शाहका पालामा स्थापना भएका श्रीनाथ, कालीबक्स, पुरानो गोरख, बर्दवाडी र सबुजगढको झण्डा र टर्च लाइट लिएर सेनाको टुकडी हिँडेको हो। गोर्खा धादिङ नुवाकोट हुँदै काठमाडौँ पुग्ने यो पदयात्राका क्रममा सम्बन्धित जिल्लामा कार्यरत गणहरूले आफ्नो जिल्लाको सिमानासम्म पुगेर अर्को गणलाई झण्डा र टर्च हस्तान्तरण गर्नेछन्। यो पदयात्रा पुस 26 गते राजधानीको हनुमान ढोका पुग्ने कार्यक्रम तय गरिएको छ। पहिलो दिनमा गोर्खा दरबारबाट सहसेनानी दलबहादुर थापाको नेतृत्वमा 40 जनाको समूहले पदयात्रा गरेका हुन्। यो पदयात्रा दोस्रो हो। यसअघि 2076 सालमा पहिलो पदयात्रा गरिएको थियो। यात्राका क्रममा बाटोमा पर्ने गाउँलेहरूले झाँकीसहित सेनालाई स्वागत गर्ने कार्यक्रम समेत तय भएको छ। टोलीलाई नेपाली सेनाको पश्चिम पृतनापति विनय विक्रम राणा, गोर्खा नगरपालिकाका प्रमुख राजन राज पन्त, भीमसेन थापा गाउँपालिकाका उपप्रमुख बिनु वाग्ले र प्रमुख जिल्ला अधिकारी तीर्थराज भट्टराईले राष्ट्रिय झण्डा र टर्च लाइट लिएर विदाई गरेका हुन्। सोमबारदेखि देशभरको मौसममा बदली भएसँगै काठमाडौँमा वायु प्रदूषणले खतराको तह पार गरेको छ। सोमबार बिहान हल्का वर्षा भएपछि धुम्मिएको काठमाडौँको आकाश मंगलबार पनि राम्रोसँग नखुलेको हो। विश्वका प्रमुख शहरहरूको रियल टाइम वायु प्रदूषणबारे अध्ययन गर्ने IQAir.com का अनुसार हिजो बेलुकी काठमाडौँको वायु प्रदूषण विश्वकै पहिलो नम्बरमा पुगेको थियो। सोमबार काठमाडौँको एयर क्वालिटी इन्डेक्स अर्थात् AQI 487 पुगेको थियो। मंगलबार पनि वायु प्रदूषण अर्थात् AQI 315 को हाराहारीमा छ। सरकारले निर्धारण गरे अनुसार AQI 300 भन्दा बढी भएमा मानव स्वास्थ्यका लागि विपदको अवस्था मानिन्छ। काठमाडौँको आकाशमा लागेको आँखा पोल्ने तुवालो मंगलबार पनि पूर्ण रूपमा हटिसकेको छैन। आर्द्रतायुक्त वायुको गति कम हुँदा प्रदूषण बढेको वातावरणविदले बताएका छन्। पश्चिमी वायुको प्रभाव सक्रिय भएर पानी परेमा अहिले भएको प्रदूषण कम हुने उनीहरूको भनाइ छ। बिहीबारबाट मात्रै मौसममा सुधार आउने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। वायु प्रदूषणले फोक्सोमा असर पुग्ने भएकाले घर बाहिर निस्किँदा अनिवार्य मास्क लगाउन चिकित्सकले सुझाव दिएका छन्। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन समेत उनीहरूको सुझाव छ। वायु प्रदूषणले फोक्सोका साथै आँखा र छाला समेत असर गर्ने हुँदा जोगिएर हिँड्न चिकित्सकले सुझाव दिएका हुन्। चिसोमा निमोनिया र कोरोना संक्रमणका कारण फोक्सोका बिरामी बढिरहेका बेला देखिएको उच्च स्तरको वायु प्रदूषणले थप असर गराउन सक्ने उनीहरूको भनाइ छ। वर्षभरि मेहनत गरेर उत्पादन गरेको उखु उधारोमा बेच्नुपर्ने पीडा पर्साका किसानमा छ। अर्कोतर्फ उखुको मूल्य निर्धारणमा समेत चलखेल हुन थालेपछि किसान दोहोरो मार खेप्न बाध्य छन्। वर्षभरि लगानी गरी उखु उत्पादन गर्ने र उद्योगमा बिक्री गर्नुपर्ने पीडा पर्साका किसानमा छ। उखुको बिक्री समेत समयमा नतोकिँदा किसानलाई थप मार पर्ने गरेको छ। उखुको मूल्य निर्धारणका लागि चिनी मिल सञ्चालक र किसान बीच सोमबार बारामा भएको छलफल बिना निष्कर्ष सकिएको छ। किसानको मागलाई बेवास्ता गरेर सरकार र चिनी उद्योगले प्रस्ताव गरेको प्रति क्विन्टल 544 रुपैयाँ आफूहरूलाई मान्य नहुने बताएका छन्। प्रति क्विन्टल 617 रुपैयाँ मूल्य निर्धारण गर्नुपर्ने किसानको माग छ। यसको निकास भनेको हामीलाई नराखिकन कृषि मन्त्रालयले न्यूनतम उखुको मूल्य भने उखु उत्पादन लागत मुनाफा जोडेर अर्थ उद्योग मन्त्रालयले सिफारिस गर्यो। त्यो सिफारिस के को आधारमा गर्यो? चिनी मिल सञ्चालकहरूले भने सरकारले उखुको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 544 रुपैयाँ तोक्न सिफारिस गरेकाले आफूहरू सोभन्दा बढी दिन नसक्ने बताएका छन्। 2 वर्षदेखि 2-3 वर्षदेखि नेपाल सरकारले नै उखुको मूल्य निर्धारण गर्ने गरेका छ हैन। उहाँहरूले पनि आफ्नो कुनै क्याल्कुलेसनले नै यो सिफारिस गरे होलान्। तर अहिले चित्त नबुझेर यदि राज्यले किसान नेपाल सरकारले हामीले पनि बोलायो भने आवश्यकता पर्यो भने हामी निश्चित पनि जान्छौँ। त्यसमा त दुई मात्रै छ।
मल, विषादी सिँचाइ दिनहुँ महँगो हुँदै गएकाले उखु उत्पादनको लागत बढी भएकाले मूल्य बढाउनु पर्ने किसानको भनाइ छ। उद्योगी र सरकारका प्रतिनिधिले एकलौटी मूल्य निर्धारण गरे आफूहरूलाई मान्य नहुने किसानहरू बताउँछन्। बिना हाम्रो प्रतिनिधिज्यूको रोहगोरोमा हाम्रो उखु हो भने किसानको प्रतिनिधिको रोहगोरोमा नै सिफारिस हुनुपर्ने, बिना किसानको उपस्थितिमा रेट कसरी फिक्स गर्ने त्यो हामी कहिले पनि मान्दैनौँ। त्यो रेट हाम्रो माग हो 617 रुपियाँ, त्यो दिनै पर्छ। विगतमा किसानका प्रतिनिधि सहित उखुको मूल्य निर्धारण हुँदै आए पनि यो पटक सरकार र चिनी उद्योगीको मिलोमतोमा मूल्य तोकिएको भन्दै किसान आक्रोशित छन्। वार्ताका क्रममा किसानहरूले काठमाडौँमा आन्दोलनका क्रममा ज्यान गुमाएका किसान नारायण राय यादवलाई क्षतिपूर्ति उपलब्ध गराउन समेत माग गरेका छन्। बक्यौदा अविलम्ब चुक्ता गर्न पनि माग गरेका छन्। अनुप तिवारी, पर्सा। भारतीय पर्यटकलाई लक्षित गरी नेपाल भारत सीमा काकरभिट्टा नाकामा खोलिएका होटल तथा रेस्टुरेन्टका सञ्चालकहरू धमाधम पलायन हुन थालेका छन्। कोरोना भाइरसको महामारीका कारण झण्डै 10 महिनादेखि बन्द रहेको सीमा नाका खुल्ने टुङ्गो नहुँदा त्यसको असर होटल तथा रेस्टुरेन्ट व्यवसायमा देखिएको हो। भारतीय पर्यटकलाई लक्षित गरी नेपाल भारत सीमा काँकरभिट्टा नाकामा खोलिएका होटल तथा रेस्टुरेन्ट व्यवसायी धमाधम पलायन हुन थालेका छन्। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि झण्डै 10 महिनादेखि बन्द रहेको सीमा नाका नखुलेकै कारण भारतीय नागरिक आएका छैनन्, जसका कारणले यहाँका होटल, लज तथा रेस्टुरेन्ट व्यवसायी पलायन हुन थालेका हुन्। सीमा नाका बन्द भएकै कारण मासिक भाडा र बैंकको किस्ता तिर्न नसक्दा व्यवसायी पलायन हुने क्रम बढेको छ। बोर्डर खुल्ला छैन, सहज छैन। अब उता जति पनि इन्डियाबाट आउनुपर्ने मान्छे, नेपाल आउने, नेपालबाट इन्डिया जानुपर्ने मान्छे, यिनीहरू चाहिँ पुरा सहज तरिकाले अहिले बोर्डर नखोलेको हुनाले हामीलाई धेरै नै मार्का परेको छ। अब हाम्रो होटलहरू चाहिँ एकदम बन्द हुने नै अवस्था पुगिसकेको छ कि अहिले यो हाम्रो बोर्डर एरियाको होटलहरू चाहिँ बन्द नै हुने अवस्था पुगिसकेको छ। भारतीय पर्यटकलाई लक्षित गरी सीमा नाका काँकरभिट्टामा करोडौं लगानीमा खोलिएका होटल तथा रेस्टुरेन्ट व्यवसायी समस्यामा परेका हुन्। स्वास्थ्य सावधानी अपनाउँदै बन्द सीमा नाका खोल्नुपर्ने माग गर्दै व्यवसायी चरणबद्ध आन्दोलनमा छन्। हाम्रो यहाँ बोर्डरमा आवाजात गर्ने चाहिँ भुटानबाट, बङ्गलादेशबाट, आसाम, दार्जिलिङ, सिक्किमबाट आउने व्यवसाय भएकोले गर्दाखेरि चाहिँ त्यहीँको घर पर्ने, इन्डिया नखोली नाका नखोलिँदासम्म हाम्रो व्यवसाय चलिरहेको छैन। संकटमा परेका व्यवसाय तथा महिला उद्यमीलाई सहुलियतपूर्ण कर्जा दिने सरकारले निर्णय गरे पनि कार्यान्वयन नगर्दा व्यवसाय झनै ठूलो मर्कामा परेको बताउँछन्। होटल व्यवसाय संघ मेचीनगरका अनुसार काँकरभिट्टामा होटल, लज तथा रेस्टुरेन्ट गरी झण्डै 400 को हाराहारीमा छन्। तर ग्राहक नहुँदा प्राय सबै होटल तथा रेस्टुरेन्ट अहिले सुनसान त छन् नै, यसमा आबद्ध हजारौं श्रमिकले रोजगारी समेत गुमाएका छन्। सन्तोष नेउपाने, झापा। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। भारतीय सुरक्षाकर्मीको गोली लागेर कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 1 का 16 वर्षीय नरेन्द्र लुहार घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार लुहारको खुट्टामा गोलीको छर्रा लागेको छ। भारतीय वन क्षेत्र गठीगोठमा गएका बेला लुहारमाथि गोली लागेको बताइएको छ। घाइते लुहारलाई उपचारका लागि महाकाली अस्पताल ल्याइएको छ। लुहारमाथि सोमबार साँझ 6:30 बजेतिर गोली प्रहार भएको बताइएको छ। भारतीय सीमा सुरक्षा बल एसएसबी वा अन्य कसले गोली प्रहार गर्यो विस्तृत विवरण भने आउन बाँकी रहेको कञ्चनपुर प्रहरीले जानकारी दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले कञ्चनपुरमा नेपाली नागरिकमाथि भारतीय सीमा सुरक्षा बल एसएसबीले गोली चलाएको विषयमा छानबिन गर्न माग गरेका छन्। ट्विट गर्दै उनले घटनाको छानबिन गर्न र भारत सरकारसँग विरोध प्रकट गर्न प्रधानमन्त्री केपी ओली र परराष्ट्र मन्त्रालयको ध्यानाकर्षण समेत गराएका छन्। कञ्चनपुरको दोधारा चाँदनी स्थित नेपाल भारत सीमामा भारतीय सुरक्षाकर्मीले सोमबार नेपाली नागरिक नरेन्द्र लुहारमा गोली प्रहार गरेपछि थापाको यस्तो प्रतिक्रिया आएको हो।
सिन्धुपाल्चोक र रसुवा जोड्ने तिलमान पासमा पर्यटक भित्र्याउन अध्ययन थालिएको छ। सिन्धुपाल्चोकको 5 पोखरी थाङपाल गाउँपालिका र रसुवाको गोसाईकुण्ड गाउँपालिका जोड्ने सो पास प्राविधिक रूपमा कठिन मानिन्छ। सिन्धुपाल्चोकमा रहेको 5300 मिटरको 5 पोखरी तिलमान पाक पिक र 5556 मिटरको युवा पिकको पहिलो पटक सफल आरोहण भएको छ। 5 पोखरी थाङपाल गाउँपालिकाको आयोजनामा सगरमाथा आरोही माया गुरुङको नेतृत्वमा 6 सदस्यीय आरोहण दल र 2 जना माउन्टेन गाइडले दुवै स्थानको सफल आरोहण गरेका हुन्। यात्राको क्रममा सो क्षेत्रको आरोहणको लागि सम्भाव्यता अध्ययन समेत गरिएको आरोहण दलकी संयोजक माया गुरुङले बताइन्। यात्रा साहसिक र उपलब्धिमूलक भएको उनको भनाइ छ। यो 5353 मिटरको उचाइमा छ। काठमाडौँ र रसुवाको बीचमा भएको यो तिलमान पास वर्ल्डकै अलिकति एडभेन्चर डेस्टिनेसनको रूपमा हेरिन्छ। 12 दिन लगाएर 8 सदस्यीय टोलीले प्रसिद्ध 5 पोखरी कुण्ड भन्दा माथि रहेको 5 वटा पिकको नामाकरण तथा सम्भाव्यता समेत अध्ययन गरेको थियो भने तिलमान पास क्रस गरेर रसुवा हुँदै फर्किएको थियो। पाससम्म पुग्नको लागि आवश्यक पूर्वाधार तथा सूचना पार्टी लगायतको व्यवस्था गाउँपालिकाले गर्ने भएको छ। पर्यटन पूर्वाधार निर्माणको लागि पर्यटनलाई कसरी सुरक्षा हुन सकिन्छ भन्ने उहाँहरूको प्रतिवेदन सुझावलाई ग्रहण गर्दै गाउँपालिकाले आगामी कार्ययोजनाका साथ अगाडि बढ्नेछ। अध्ययन भ्रमणले 5 पोखरीलाई धार्मिक तथा सांस्कृतिक रूपमा चिनाउने र स्वदेशी तथा विदेशी पर्यटकको आकर्षक गन्तव्यका रूपमा अगाडि बढ्ने 5 पोखरी थाङपाल पर्यटन विकास समितिको विश्वास छ। त्योभन्दा बढी फाइदा चाहिँ जनसमुदायलाई जनतालाई हुन्छ, किन पर्यटन आउने बित्तिकै रोजगारको सृजना हुन्छ, त्यहाँ आर्थिक वृद्धि दर बढ्छ, जनतालाई त प्रत्यक्ष फाइदा हुने भयो नि त। तिलमान पासमा पर्यटक आकर्षित गर्न सके पर्यटक गाइड, होटल व्यवसाय, होम स्टे सञ्चालक लगायतबाट स्थानीयले रोजगारी पाउने देखिन्छ। सिन्धुपाल्चोकबाट विजय नेपालको रिपोर्ट। केही वर्ष अघिसम्म सुक्खायामसँगै बैतडीको पञ्चेश्वरका दुर्गम गाउँहरू खानेपानीको अभावले काकाकुल हुन्थे। तर फिनल्यान्ड सरकारको सहयोगमा गाउँपालिकाले निर्माण गरेका खानेपानी परियोजनाले अहिले घर घरमा खानेपानीका धारा जडान हुन थालेका छन्। भारतसँग सिमाना जोडिएको बैतडीको दक्षिणवर्ती पञ्चेश्वर गाउँपालिकाका बस्ती बस्तीहरूमा अहिले कतै खानेपानीको धाराहरू बनिसकेका छन् भने कतै निर्माणका क्रममा रहेको देखिन्छ। घर घरमा खानेपानीका धारा वितरण गर्ने उद्देश्यका साथ गाउँ गाउँमा काम हुन थालेपछि स्थानीयहरू हर्षित देखिन्छन्। पञ्चेश्वरका अधिकांश बस्तीहरूमा खानेपानीको सुविधा पुगेसँगै स्थानीयहरूको घण्टौँ लगाएर पानी बोक्नुपर्ने समस्या टरेको छ। खानेपानी सम्पन्न भयो, यसमा 41वटा धारा छन्। पहिला धेरै 1-2 घण्टा हिँडेर ल्याउनु पर्थ्यो रे, अहिले त घरै जगमा पनि ल्याउनु पर्दैन। पञ्चेश्वर गाउँपालिकाका 6वटै वडाहरूमा 72वटा टोलहरू छन्। ती सबै टोलहरूमा खानेपानीको सुविधा पुर्याउन फिनल्यान्ड सरकारको सहयोगमा सञ्चालित ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले 38वटा खानेपानीका योजना निर्माण गर्दैछ। अहिलेसम्म यो गाउँपालिकामा ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले 38वटा योजनाहरू निर्माणाधीन र सम्पन्न गरेर 38वटा योजनाहरू निर्माण गर्दैछ। अहिलेसम्म 30वटा योजनाहरू 32वटा योजनाहरू सम्पन्न भइसकेका छन् भने 6वटा योजनाहरू चाहिँ निर्माणाधीन अवस्थामा रहेका छन्। गाउँपालिकाभरि 38वटा योजना बनिसकेपछि पञ्चेश्वरको 90% गाउँहरूमा खानेपानीको सुविधा पुग्नेछ। प्राय सबै योजनाहरू निर्माणको अन्तिम चरणमा रहेकाले हालसम्म 80% क्षेत्रमा खानेपानी पुगेको पालिकाले जनाएको छ। खानेपानीको सवालमा त्यति बेला 20% मात्रै खानेपानी योजना थिए। अहिले हामीले 80% खानेपानीका योजनाहरू सम्पन्न गरेका छौँ र बाँकी रहेको 20% खानेपानीका योजना पनि हामी 2 वर्षभित्र सिद्ध्याउँछौँ। खानेपानी योजनाहरू निर्माण गर्दा उपभोक्ताहरूले 26%, पालिकाले 20% लगानी गर्छ भने प्राविधिक सहयोग सहित बाँकी लगानी परियोजनाले गरेको छ। ग्रामीण जलस्रोत विकास परियोजनाले बैतडीका 6वटै गाउँपालिका र 4 नगरपालिकामा खानेपानी र सरसफाइको क्षेत्रमा काम गर्दै आएको छ। लोकेश साउद, बैतडी।
नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 1100ले वृद्धि भएको छ। छापावाला सुन आज प्रति तोला 96,400 रुपैयाँमा कारोबार भएको हो। छापावाला सुन सोमबार प्रति तोला 95,300मा कारोबार भएको थियो। यस्तै तेजाबी सुन प्रति तोला 95,900मा कारोबार भएको छ। त्यस्तै चाँदी प्रति तोला 10ले वृद्धि भई प्रति तोला 1,335मा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस $1940 पुगेपछि त्यसको असर नेपाली बजारमा देखिएको हो। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ अझै बढ्ने सम्भावना रहेकाले नेपाली बजारमा पनि भाउ बढ्ने सम्भावना देखिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा डलर कमजोर रहेकाले लगानीकर्ता सुनमा आकर्षित भएका छन्। पर्वतको जलजला गाउँपालिकाले आफ्नो सीमाभित्रका सार्वजनिक जग्गा संरक्षणको तयारी थालेको छ। गाउँपालिकाले 1 वर्षसम्म गरेको अध्ययनका क्रममा 15,282 रोपनी सार्वजनिक जग्गा विभिन्न व्यक्तिले अतिक्रमण गरेको पाएपछि संरक्षणको तयारी गरेको हो। मालढुङ्गा बेनी सडक छेउ तथा कालीगण्डकी किनारमा मात्रै ठूलो परिमाणमा जग्गा अतिक्रमण गरिएको पाइएको छ। यो जग्गा सार्वजनिक जग्गाहरू पनि धेरै एकदम अतिक्रमण गरेर अब यहाँ उपयोग गरेको भन्ने आएको छ। अब हामी तत्कालै त्यो झन्डै कहाँ के छ भन्ने त भएको छ, तर ठ्याक्कै यो जग्गा यसले उपयोग गरेछ भन्ने कुराहरू पनि त्यो पनि हामीले हेर्दैछौँ। यहाँ झन्डै 10 रोपनी 15 रोपनी पनि व्यक्तिले खेत बनाएर पनि उपयोग गरेको छ भन्ने पनि आएको छ। अब त्यो फिल्डमा गएपछि थाहा होला। वडा नम्बर 2, 3, 4, 7 र 8 मा सार्वजनिक जग्गा आफू खुसी भोग चलन गर्दै आएको देखिएपछि गाउँपालिकाले खोजी कार्य थालेको हो। मालढुङ्गा बेनी सडक छेउ मिलनचोक बारीबेनी लगायत स्थानका जग्गामा व्यक्तिले घर समेत बनाएका छन्। जग्गा फिर्ता गरेर आय आर्जनमा प्रयोग गर्ने नगरको योजना छ। किल्ला छुट्याउने र सार्वजनिक जग्गा अनाधिकृत प्रयोग रोक्नको लागि टोलमा हाम्रो नगर प्रहरी सहित टोली खटाएको छ। यसमा सम्पूर्ण गाउँपालिकाको जुन जग्गा मिच्नु भएको छ उहाँहरूको पनि हामी सहयोग अपेक्षा राखेका छौँ। सार्वजनिक जग्गा कसैले पनि अनाधिकृत रूपमा प्रयोग गर्न पाउँदैन। यसलाई नियमअनुसार प्रयोग गर्न नमिल्ने भन्ने त होइन, तर प्रक्रिया पुऱ्याएर राजस्व तिरेर मात्र यसको प्रयोग गर्न पाइन्छ। त्यसको खोजबिनका लागि जलजला गाउँपालिकाले गाउँसभाबाट निर्णय गरेर एकदम अग्रसर रूपमा अगाडि सरेको छ। अतिक्रमित जग्गा फिर्ता ल्याएर विपन्नलाई आय आर्जनका लागि उपलब्ध गराउने योजना समेत बनाइएको छ। पहिलो चरणमा भेटिएको जग्गा व्यवस्थापनपछि दोस्रो चरणमा अरू ओडाको जग्गा पनि खोजी गरिने गाउँपालिकाले जनाएको छ। सुनसरी जिल्लालाई कार्यक्षेत्र बनाएर काम गर्ने पत्रकारलाई प्रेस युनियन सुनसरीले बीमा रकम हस्तान्तरण गरेको छ। कार्यक्षेत्रमा रहँदा संक्रमित भएका 9 जना पत्रकारहरूलाई जनही 1 लाखको दरले बीमा रकम हस्तान्तरण गरेको हो। कोरोना संक्रमण सुरु भए लगत्तै प्रेस युनियनले सुनसरीका 260 जना सञ्चारकर्मीहरूको कोरोना बीमा गरेको थियो। तीमध्ये कोरोना संक्रमित भएका 21 सञ्चारकर्मीले यसअघि नै बीमा रकम पाइसके छन्। अहिलेसम्म 30 जना सञ्चारकर्मीले बीमा रकम पाएको नेपाल प्रेस युनियन सुनसरीका अध्यक्ष पवन अधिकारीले जानकारी दिएका छन्। सोही कार्यक्रममा ब्रेन ह्यामरेज भई उपचाररत गराइरहेका पत्रकार दिलीप रेणुहाङलाई 10,000 आर्थिक सहायता समेत प्रदान गरिएको छ। 2072 सालको भूकम्पले भत्किएका काठमाडौँ महानगरभित्रको सम्पदाको पुनर्निर्माण यो वर्ष पनि पूरा नहुने भएको छ। काठमाडौँ महानगरपालिका गुठी संस्थान र पुरातत्व विभागबीच समन्वय नहुँदा पुनर्निर्माणमा ढिलाइ भएको हो। 2072 सालको भूकम्पले आंशिक र पूर्ण रूपमा क्षति पुर्याएका अधिकांश सम्पदाहरूको निर्माण कार्य सुस्त देखिएको छ। भूकम्पले क्षति पुगेका 920 धार्मिक, सांस्कृतिक र ऐतिहासिक सम्पदाहरू मध्ये 730 वटा सम्पदा पुरातत्व विभाग आफैले बनाएको छ। काठमाडौँ महानगरले साना ठुला गुम्बा, बिहार, मठ मन्दिर, ढुङ्गे धाराहरू गरी 345 भन्दा बढी सम्पदाको निर्माण थाले पनि अधिकांश अलपत्र अवस्थामा छन्। सम्पदाहरूको लालपूर्जा गुठी संस्थानसँग र निर्माणका लागि पुरातत्वसँग स्वीकृति लिनुपर्ने भएकाले निर्माणमा कठिनाई भएको महानगरको भनाइ छ। संस्थान छ, पशुपति क्षेत्र विकास कोष छ, हैन,
त्यो अब पुनर्निर्माण प्राधिकरण पनि त्यसैमा छ। कतिपय ठाउँमा हामीले काम गर्न खोज्दाखेरि पनि गुठीको स्वीकृति लिनुपर्छ, कतिपय संरचनाहरूमा पुरातत्व विभागको स्वीकृति लिनुपर्छ, कतिपय संरचना बनाउँदाखेरि 2-3टा निकायसँगै मिलेर गर्नुपर्ने हुन्छ। मिलेर गर्दाखेरि सबैको बजेटको व्यवस्थापनमा पनि केही समस्याहरू हुनसक्छ। यसले पनि चाहिँ एक हिसाबले जुन स्पिडमा जानुपर्ने हो त्यो स्पिडमा जान सकेको छैन। महानगरले बसन्तपुर क्षेत्रभित्र 10 वटा र अन्य वडाहरूमा गरी लगभग 65 सम्पदाहरूको भने निर्माण सम्पन्न गरेको छ। महानगरले हरेक आर्थिक वर्षमा सम्पदा निर्माणका लागि भन्दै 1 अर्ब बजेट विनियोजन गरिरहेको छ, तर बजेट विनियोजन भए अनुसार काम हुन सकेको छैन। महानगरले पुरातत्वले सहयोग नगरेको आरोप लगाए पनि समन्वय भइरहेको पुरातत्व विभागको दाबी छ। मापदण्ड विपरीत आएका संरचना निर्माणको विषयमा भने स्वीकृति नदिने गरिएको विभागको भनाइ छ। काठमाडौँ उपत्यका कुनै सम्पदा क्षेत्रमा यदि ड्राइङ डिजाइन इस्टिमेट सही तरिकाबाट आएका छन् तत्कालै हामीले तुरन्त गर्ने गरेका छौँ। मैले सुरुमै रिपिट गरिसकेँ। जुन कुरा चाहिँ अब चाहिँ मापदण्ड विपरीत छ त्यसलाई चाहिँ हाम्रो मापदण्ड विपरीत भएकोलाई हामीले स्वीकृति दिँदैनौँ। हामीले अनुरोध गरिरहेका हुन्छौँ बारम्बार मापदण्ड अनुसार बनाएर ल्याउनुहोस् भनेर। मापदण्ड अनुसार आयो भने चाहिँ हामीले स्वीकृति दिएर पठाउँछौँ। 3 वर्षमा निर्माण सक्ने भनिएका काठमाडौँका शोभा भगवती, भगवान बहाल, बसन्तपुरको शिव पार्वती मन्दिर लगायत धेरै धरोहरको जीर्णोद्धार हुन बाँकी रहेको छ। निर्माणाधीन काष्ठमण्डप पनि तोकिएको वैशाख 12 को मितिमा पूरा हुने नहुने अन्यल नै रहेको छ। एभी न्यूज खबरका लागि सृजना मिश्रको रिपोर्ट। गर्मी मौसमको तुलनामा जाडो मौसममा बाथ रोगी बढी समस्यामा पर्ने गर्दछन्। जाडोयाममा बाथ रोगले बढी समस्या हुने हुनाले बाथ रोगीले विशेष सतर्कता अपनाउनु पर्ने चिकित्सकहरू बताउँछन्। पछिल्लो समय बाथ रोगका बिरामीको संख्या बढ्दो देखिन्छ। नेपालमा बाथ रोगीको यकिन तथ्याङ्क नभए पनि 3 लाख भन्दा बढी कुनै न कुनै बाथ रोग रहेको अनुमान छ। त्यसमध्ये करिब 15% मात्र बाथ रोगी उपचारको पहुँचमा रहेको देखिन्छ। सुरुवाती अवस्थामै बाथ रोग पहिचान तथा उपचार भएमा हाड जोर्नी बिग्रने र कुजिने समस्या समाधान गर्न सकिन्छ। तर जनचेतनाको अभाव मात्र नभएर थाहा पाएर उपचारमा ढिलो पुग्ने गरेका कारण पनि नेपालमा बाथ रोगका रोगीको अवस्था चिन्ताजनक भएको चिकित्सकहरू बताउँछन्। स्पेसिफिक रूपमा म्यानेज भएको छैन र त्यो पनि यदि स्पेसलाइज गर्नुभएको छ सबै केन्द्रमा मात्रै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ जुन सर्भिस पाउनुपर्ने हो त्यो नपाएको कारणले गर्दाखेरि पनि बाथ रोगका बिरामीहरूले औषधि टाइममा छोडिदिने, निरन्तरता गर्न नसक्ने, अनि नलेजको कमी हैन, अनि त्यसपछि अवेरनेसको कमीको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यसबाट बाथ रोगबाट चाहिँ अलिकति पीडित हुनु परेको छ। नसर्ने तथा दीर्घ रोग प्रकृतिको बाथलाई अटो इम्युन डिजिज अर्थात् रोग प्रतिरोधात्मक शक्ति कमजोर बनाउने रोग समेत भनिन्छ। यो रोग लागेपछि आजीवन निको नहुने भए पनि सुरुवाती अवस्थामा उपचार गर्न सकिए रोकथाम गर्न सकिन्छ। अझ जाडोमा चिसोले हाड जोर्नी तथा मांसपेशीको दुखाइ बढ्ने गरेका कारण यो मौसम बाथ रोगीका लागि पीडादायी हुने गर्दछ। त्यसैले जाडोमा बाथ रोगीले खानपिनदेखि न्यानोमा बस्नु पर्ने चिकित्सकहरू बताउँछन्। अब बाथ रोगीको बिरामीहरूले जाडोमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू भनेको न्यानो कपडा लगाउने र आफ्नो जोर्नी जुन सुजन भएको जोर्नीहरूलाई चाहिँ वार्म राख्ने, सर्कुलेसन राम्रो होस् भनेर चाहिँ वातावरण मिलाउने र तातो झोल कुराहरू पिउने र नियमित रूपमा औषधि खाने हैन, त्यस्तो गर्यो भने चाहिँ हामी बाथ रोगबाट चाहिँ बच्न सकिन्छ। सामान्यतः बाथ रोग 100 भन्दा बढी प्रकारका हुन्छन्, तर नेपालमा लुपुस बाथ, ढाडको बाथ, युरिक एसिड बाथ, गठिया बाथ लगायत बढी देखिने गरेको छ। पुरुषको तुलनामा महिलामा बढी देखिने यो रोगलाई हेलचक्राइ गरेको अवस्थामा आजीवन कुजोपना समेत निम्तन सक्छ। त्यसैले यस्ता रोगको लक्षणसँग मिल्दोजुल्दो लक्षण देखिएमा उपचारतर्फ लाग्नुपर्ने चिकित्सकहरूको भनाइ छ। चिसो निकै बढेका कारण बाथ रोगीलाई विशेष सतर्कता अपनाउन समेत चिकित्सकहरूको सुझाव छ। एभी न्यूज खबरका लागि क्यामेरामा सुरेश रजकको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। कञ्चनपुरको शुक्लाफाँटा नगरपालिका 1 की 5 वर्षीय बालिका सुजाता धानुकलाई उपचारमा आर्थिक समस्या भएपछि परिवारजनले सहयोगका लागि अपिल गरेका छन्। आगोले जलेर गम्भीर घाइते भएकी बालिकाका लागि उपचार खर्च जुटाउन नसकेपछि परिवारले सहयोगको
याचना गरेको हो। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 1 की 5 वर्षीय बालिका सुजाता धानुक गत मङ्सिर 30 गते आगोले जलेर गम्भीर घाइते भएकी छिन्। आगोले शरीरका अधिकांश भाग जलेर बिरामी परेकी बालिकाको प्रारम्भिक उपचार काठमाडौँ कीर्तिपुर स्थित अस्पतालमा गरिए पनि थप उपचार जुटाउन नसक्दा अहिले परिवार समस्यामा परेको छ। अहिले धनगढीको सिपी हस्पिटलमा भर्ना गरिएकी बालिकाका लागि परिवारले उपचार खर्च जुटाउन सकेको छैन। मसँग भएको पनि पैसा सबै सिद्धियो अनि यताउता गर्दाखेरि अब कसैसँग सम्पर्क गर्न सकेन मैले पैसाको लागि। फेरि आफन्तैहरूसँग 10,000 5,000 गरेर पठाइदिएको थियो 20-25 हजार रुपियाँ। के गरौँ भन्दाखेरि ठिक छ तपाईँको इच्छा गर्नुहोस्, अब लगेर जानुहुन्छ भने लग्नुहोस्, हामी त्यो अनुसारको हामी पनि डिस्काउन्ट गरिदिन्छौँ भनेर उहाँ पनि डिस्काउन्ट गरिदिनु भएको हो हस्पिटलमा पनि। बालिकाको शरीरको 38% भाग आगोले जलेको छ। उपचारमा हालसम्म 5 लाख खर्च भइसकेको छ। उपचार खर्च जुटाउन नसकेकै कारण परिवारले बालिकालाई काठमाडौँबाट धनगढी पुर्याएको छ। अब काठमाडौँको डाक्टर साहबले भन्नुभएको थियो न्यूनतम 6 लाख रुपियाँ जति लाग्छ, एकदम क्लियर हुन्छ, बाँच्यो भने क्लियर हुन्छ भन्नुभएको थियो त्यति बेला। 6 लाख रुपियाँ जति गर्नुहोस्, 1 लाख 1.5 लाख जति त यो अपरेसन मात्रै लाग्छ। अपरेसनको हामी त त्यही पनि डिस्काउन्ट गरेर त्यति लाग्छ भने यो औषधिमा त्योभन्दा डबल ट्रिपल लाग्छ, औषधि महँगो हुन्छ भनेर भन्नुभएको थियो। उपचारमा संलग्न चिकित्सकले पछिल्लो समय बालिकाको अवस्था सुधारोन्मुख रहेको बताएका छन्। अहिले करिब 18% जति घाउ ठिक भइसकेको र बाँकी रहेको घाउ पनि निको हुने सम्भावना रहेकाले विशेषज्ञलाई देखाउन सुझाव डाक्टरले दिएका छन्। अनि हाम्रो इच्छा चाहिँ अब चाहिँ त्यस्तो ठाउँमा गएर उपचार गरिहाल्नुपर्छ भन्ने, किन अब चाहिँ हामी ट्रान्सफर गर्न सक्छौँ क्या अहिलेको स्थितिमा, र एकदमै आशावादी हुने ठाउँ छ अहिले चाहिँ। त्यो हिसाबले मैले पोलियोको जुन हामी पहिला आएको ठाउँबाट जहाँबाट उहाँहरू आउनुभयो त्यहीँ जाँदा राम्रो हुन्छ भनेर मैले उहाँलाई सल्लाह दिएको छु। फेरि त्यहाँबाट आएकोलाई अब लिँदैन भन्ने पनि होइन, उहाँतिर आउँदा हामी हाम्रो रिस्कमा आयौँ भनेर आउनुभएको हो कि त्यहाँबाट। बिरामी सिरियस बिरामी छ आयो भने हामी कसरी पनि अस्पतालले किन आयो तिमी कसरी आयो भने त्यसरी हामी भन्दैनौँ कि त्यसो चाहिँ। त्यही भएर मैले उहाँहरूलाई विशेषज्ञ सेन्टरमै जानुपर्छ भन्ने मैले उहाँलाई सल्लाह दिइरहेको केही। विशेषज्ञ चिकित्सक देखाउन डाक्टरले भने पनि उपचार खर्च जुटाउन नसकेपछि परिवारले धनगढीकै अस्पतालमा बालिकालाई भर्ना गरिराखेका छन्। कमजोर आर्थिक अवस्था रहेकाले 5 वर्षीय छोरीको उपचारमा सहयोग गर्न उनीहरूले सहृदयलाई आह्वान समेत गरेका छन्। कैलाली ब्युरोको रिपोर्ट। कोरोना भाइरस संक्रमणपछि काठमाडौँको माता तीर्थ सुनसान हुन थालेको छ। सामान्य अवस्थामा धार्मिक र आन्तरिक पर्यटकहरू घुम्नका लागि पुग्ने गरे पनि अहिले माता तीर्थमा खासै चहल पहल छैन। काठमाडौँको चन्द्रगिरी नगरपालिका वडा नम्बर 6 मा रहेको माता तीर्थ सरकारले लगाउँदै आएको निषेधाज्ञा खुकुलो भए पनि अझैसम्म सुनसान छ। धार्मिक तथा आन्तरिक पर्यटकको आगमन रोकिँदा माता तीर्थ क्षेत्रको व्यापार व्यवसाय समेत प्रभावित भएको छ। मान्छेहरू कतिको आइरहेछन् पहिले जति छैन तर भए पनि लकडाउन भन्दा अलिक ठिकै छ। माता तीर्थभित्र ढुङ्गेधारामा एकै नाससँग पानी झरिरहने हुँदा यहाँ वर्षभरि नै धार्मिक र आन्तरिक पर्यटक पुग्ने गर्दछन्। तर कोरोना संक्रमणपछि सार्वजनिक यातायात समेत प्रभावित भएकोले पर्यटकलाई लक्षित गरेर सञ्चालित होटल तथा ठेला व्यापार ठप्प छ। अहिले अब यो नाकाबन्दी कोरोना नाकाबन्दी सबै हो। वैशाख कृष्ण पक्ष औँसी अर्थात् आमाको मुखेर्ने दिन यहाँ ठुलो मेला लाग्ने गर्दछ। दिवंगत आमाको सम्झनामा श्राद्ध तथा दान गर्न मानिसहरू माता तीर्थ पुग्ने गर्दछन्। अघिल्लो वर्ष भने कोरोना संक्रमणका कारण मेला सञ्चालन हुन सकेन। सरकारले धार्मिक लगायत सबै क्षेत्र खुल्ला गरेको घोषणा गरे पनि कोरोनाको त्रास अझैसम्म मानसिक रूपले नहटेको कारणले पनि माता तीर्थमा चहल पहल सुरु नभएको स्थानीय बताउँछन्। राजेश चन्द्र राजभण्डारी, काठमाडौँ।
थकाली खाना नेपाली परम्परागत खानामध्ये प्रचलित एक हो। यो आजभोलि सामान्य रेस्टुरेन्टदेखि ठुल्ठुला होटेलको मेन्युमा समावेश हुने गरेको छ। तर पछिल्लो समय थकालीको स्वादभन्दा ब्रान्ड बेच्ने होड बढ्दै गएको छ। स्पेशल थकाली खाना बेच्नकै लागि भनेर झापा जिल्लामा पनि होटेल खुल्ने क्रम बढेको छ। थकाली खाना नेपाली परम्परागत खानामध्ये प्रचलित एक हो। वास्तवमा थकाली खाना मुस्ताङका थकाली जातिको परम्परागत खाना हो। अचेल झापा सहित देशका विभिन्न सहर बजारमा रहेका ससाना होटेलदेखि तारे रिसोर्टसम्म थकाली खाना अनिवार्य जस्तै बनेको छ। तर त्यो सामान्यतया दाल, भात, तरकारी र माछा मासुमै सीमित हुन थालेको छ। पछिल्लो समय थकालीको स्वादभन्दा ब्रान्ड बेच्ने होड बढ्दै गएको छ। स्पेशल थकाली खाना बेच्नकै लागि भनेर झापा जिल्लामा पनि होटल खुल्ने क्रम बढ्दै गएको छ। केही दिन अघि मात्रै झापाकै बिर्तामोडमा रहेको सिटी सेन्टरमा पनि थकाली किचन स्थापना भएको छ। त्यो उहाँले जुन किसिमको प्रेजेन्टेसन गर्नुभएको छ खानामा, जस्तो काँचको थालमा हात त्यही हो। अब तपाईँले राइस तपाईँले साधारण मसरुम चामल खानु त त्यहाँ बासमती चामल आउँछ होला। चटनी तपाईँले खाने त्यही हो, एउटा टमाटर चटनी हुन्छ, एउटा मुलाको चटनी हुन्छ, एउटा मिक्स चटनी हुन्छ, एउटा तपाईँको गुन्द्रुकको चटनी हुन्छ। यो चटनी हामी सबैले दिनु खानेको कुरा हो। यो चाहिँ प्रेजेन्टेसन गरिरहेको हुन्छ। मुस्ताङका अन्न बाली अनि त्यहीँका रैथाने थकालीको हात र सिपले बनेको खाना हो थकाली खाना। फलामको भाँडामा घोटेर बनाइने दाल, टिमुर राखेको अचार, जिम्बुले झानेको दाल अनि घिउ हालेको खाना थकाली खानाको विशेषता हुन्। केही वर्ष अघिसम्म थकाली जातिले नै यसको व्यवसाय गरेको पाइन्छ। तर अहिले थकाली खाना ब्रान्ड बेच्न देशसहित जिल्लाका विभिन्न स्थानमा होटल खोल्ने बढेका छन्। दमकको सिनेरीमा मैले जुन किसिमले थकाली किचनको रेस्पोन्स राम्रो पाएँ, बिर्तामोडमा पनि यहाँ 2-3 थकाली किचन छन्। त्यही पनि मैले चाहिँ यहाँ चाहिँ मार्केट छ भनेर हिसाबले यहाँको पनि जनतालाई, यहाँको पनि हिँड्ने मेन कुरा चाहिँ यो बाटोमा हिँड्ने जुन यात्री हुन्छ उहाँहरूलाई चाहिँ मैले फोकस गरेर यो थकाली किचन चाहिँ बिर्तामोडमा खोलेँ। पछिल्लो समय थकाली खाना ब्यानरमा घेरिँदै गएको छ। लेकाली क्षेत्रमा फल्ने फापर, टिमुर, लसुन र घिउको प्रयोगले खानामा मौलिक थकालीपन भरिदिन्छ। तर अहिले थकाली खानामा बजारमा विभिन्न प्रकारका मिसावट चामल र मरमसला मिसिन थालेको छ। थकाली खाना ब्रान्डलाई बेच्नका लागि भनेर झापामा पनि दर्जन बढी होटलहरू खोलिएको होटल व्यवसायी सङ्घ झापाले जनाएको छ। होटल बढ्ने खोल्ने क्रम बढेको पनि हो। यो हाम्रो बिर्तामोड जस्तो एउटा चाहिँ सुन्दर व्यावसायिक अब बढ्दै गएको पर्यटकीय हिसाबले हेर्दा यहाँ गुणस्तरीय खाजा नास्ताको चाहिँ भरपुर स्वाद दिलाउनको लागि पनि यो खोल्ने क्रम बढेको छ। थकाली खाना सबैले रुचाएका पनि छन्। त्यसमाथि थकालीको स्वादभन्दा ब्रान्ड बेच्ने होड बढ्दो छ। थकाली खानालाई ब्रान्ड बनाएर व्यापार व्यवसाय खोल्न भन्दा पनि त्यसको मौलिक स्वादमा पनि ध्यान दिन जरुरी देखिन्छ। झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। हाल देशभर सामान्य बदलिरहेको छ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेशका पहाडी भूभागहरूका केही स्थान तथा बागमती प्रदेश र प्रदेश नम्बर 1 को 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। साथै देशका उच्च पहाडी तथा हिमाली भूभागमा भने हल्कादेखि मध्यम हिमपातको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त साँझ 5:22 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई भने खबरको क्रम सकिसकेको छ। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।